पास हुन्छ यदि पास भएन भने देशको दीर्घकालीन गम्भीर प्रकृतिको के भन्दाखेरि अब आज एमसीसी लिएन भने भोलि भारतले दिएको सहयोग लिनमा यस्तै नाराज जुलुस हुन्छ। पर्सि चाइनाले दिएको सहयोग यही संस्कार बस्छ यो संस्कार बसेर नेपाल अनन्तको गर्त भनौँ ठुलो खाल्डोमा खस्छ। एमसीसी पास सम्भावना छैन। हास्यास्पद कुरा हो यो, जनतालाई झुक्याउने कुरा हो यो। नेपाली क्रान्ति सम्पन्न भएपछि नेपाली कहाँ जान्छ, प्रचण्डहरू कहाँ जान्छ, त्यो सधैँ छ त्यो। अझै छोड्नुहोस्, किन भन्नुहुन्छ भने यहाँ चाहिँ उसले केही भनेन, हामी फिर्ता लिन्छौँ, आफ्नो तपाईँहरू ल्याङ फिर्ता लिनुपर्छ। ल्याङ गरे, सुन्नुहोस्, ल्याङ गरे, हाम्रो समय सकियो। ल्याङ गरे, त्यसपछि के भन्नु भने यहाँ त मिलेन नमिलेपछि शेरबहादुर भने अमेरिका फोन गरेर प्रचण्डले चाहिँ उसलाई हप गायो। अमेरिकाले त्यति मात्र प्रचण्डलाई अझै भुट्टोलाई उहाँ पाकिस्तानमा फाँसी दिँदाखेरि हामी नेपालमा लड्न नसक्ने र यहाँ 36 सालको जनआन्दोलन हामीले यहाँ गऱ्यौँ र त्यस्तै गरेर अरुण त्यत्रो बन्दै थियो। अहिलेसम्म बनेर नेपाल धेरै सडकमा यति प्रदर्शन आवश्यक किन? मैले यही सोध्न चाहेको कुरा यही हो। सडकमा प्रदर्शन बाहिरलाई यति प्रिय किन लाग्यो? गठबन्धनभित्रै सहमति जुटिसकेका छैन। यो के हो भन्दाखेरि बाहिर नारा भित्र सारा हुनका लागि होइन। हामीलाई हामी चाखेका छैनौँ। तपाईँ व्यक्तिले चाख्नु भएन, पार्टीले चाखेका छैन। त्योभन्दा पूर्व त को कहाँ थियो हिसाब किताब गर्ने त होला नि, कोही संसद भएला, कोही मोहन बाबु कहाँ हुनुहुन्थ्यो? तर त्यो बेला प्रचण्डसँग हुनुहुन्थेन। कसको थियो? नेतृत्व कसको थियो? आज प्रचण्डका चाहिँ वरिपरि सबै प्रचण्ड छैन, बाबु छैन नि। के देख्नु भन्दा माघेभित्र बन्छ जसले एमसीको बारेमा बोल्छ, समर्थन गर्छ, उसलाई जुत्ताले हान्छ, कालो वर्ष दलेर पठाइन्छ भने ती भित्रै छन्। सुन्नुभयो? म आज तपाईँलाई भन्छु सुदर्शनजी, अझै होइन किन भन्नुहुन्छ भने यी सबै कुराहरू रकम आउनु पर्यो। ठिक छ, त्यो त स्वतन्त्र रूपले आउनु पर्यो। नेपाली काङ्ग्रेसको एमाले गर्छ, हामीलाई चाहिँ नाकाबन्दी गर्छ उसले भनेकै छैन। मैले यहाँनिर तपाईँलाई के जोड्न चाहेँ भने बिआरआईमा पनि केही शर्तहरू होलान्, वर्ल्ड ब्याङ्कले दिने कुराहरूमा पनि त्यहाँनिर पनि केही शर्तहरू छन् जो एमसीसी भन्दा धेरै घातक शर्तहरू छन्। त्योमा तपाईँले विरोध नगर्ने, अमेरिकाले पैसा दियो भनेमा कम्युनिस्टले विरोध गर्न मिल्छ? होइन होइन, हामीले के भने चाहिँ यो भ्रष्ट हुन्, अनैतिक हुन्, राष्ट्र जनता विरोधी भन्ने आएको नीति त्यही हो। हामीले भने चाहिँ 75% बाने खान्छ भन्ने तपाईँहरू आफै के भन्नु भएको छ भने यी दलहरूले मिलेर खान्छन्, उनीहरूले पास गर्छन् भनेपछि सडकमा किन उफ्रिरहनु भएको छ यहाँहरू? सडक नै प्रमुख हो। सदनमा त्यस्ता अपराध छ, देश आवाज सुनिनेवाला छैन, देश दोहोरीहरू छन् त्यहाँ संसदभित्र। त हामी जनता आज देख्नु भएन, पानीका फोका फाल्दाखेरि चाहिँ लाठो पुरी लगाउँदाखेरि आज कोही डगमा डराएको थियो। आज त अब किन भन्दा उनीहरूले त्यहाँ आयो 2 बजेतिर हेर्नुहोस्, अब संसदको आज 6 गते चाहिँसम्म स्थिति गरे। अहिलेसम्म म भनौँ साँचो, अहिलेसम्म हेर्दाखेरि परिस्थिति के छ भन्दाखेरि काङ्ग्रेस नभएको भए यो देश रहन्थ्यो कि रहन्थेन? बीपी कोइराला जस्तो महान नेता, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, उहाँहरूलाई यो देशले कहिले पनि बिर्सन सक्दैन। यो राष्ट्रका लागि लड्नु भएको छ। माओ सेतुङसँग भित्र टेबल ठटाएर यो देशको सिमाना उत्तरमा धेरै गडबड थियो र दक्षिण अरू 3 तिरमा पनि भारतसँग छ। तैपनि अझै पनि नेपाली काङ्ग्रेसले यो बारेमा ज्ञान लिन चाहन्छ। काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउबा हुँदाखेरि जो 53 साल माघ सन्धि भयो नि, उति बेला उहाँले के भन्नुभएको थियो भन्दा रेकर्ड छ संसदभित्रै, जनताको बिचमा छन् नि त। अब चाहिँ माघ सन्धि चाहिँ हुँदैछ, गर्ने हो। अब सूर्य चाहिँ पूर्वबाट होइन, केपीलाई भनेको झापाबाट होइन, अब सुदूरपश्चिम उदाउँछ भनेर त्यो। अनि केपीले के भन्नु भन्दा महाकाली सन्धि गऱ्यो भने हामीले चाहिँ कति खरब पैसा हामीलाई आउँछ भन्नुभयो। अनि भारतले यो सम्झौता के भन्छ, पानी आधा आधा, बिजुली आधा आधा भने होइन, गोविन्दलाई थाहा छ, त्यहाँ उहाँको क्षेत्रको मान्छे हुनुहुन्छ, उहाँ त सुदूरपश्चिमकै हुनुहुन्छ। आज त्यसको एउटा इटा पनि डिपिआर भने इटा पनि त्यहाँ गरेका छैन, केही छैन। किनभनेदेखि चाहिँ भारतले गर्दिन्न। अहिले भन्नुभएको छ नि उहाँहरूले भारतबाट बिजुली बेच्ने, नेपालको चाहिँ होइन 1-2 बोरा आलु प्याज, यहाँका लसुन त भारतले किन्दैन, तस्करी गर्ने के लैजान्छन् भनेर सुनिन्छ चिनतिरबाट घुमेर। तर उसले किन्दिन्न, उसले हामीलाई किनाउँछ, नेपाललाई किनाउँछ, यिन दलालहरू लगाएर किनाउँछ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आज दिनभर जसो एमसीसी र एमसीसीसँग सम्बन्धित रहेर विभिन्न घटना र परिघटनाहरू देख्न पाइयो। देशभर विरोध प्रदर्शनका कार्यक्रमहरू भए, प्रतिनिधि सभा बैठक आह्वान भयो, तर एमसीसीले प्रवेश पाएन। बालुवाटारमा
माओवादी केन्द्रका अध्यक्ष र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भयो, जसको सङ्केत सभामुख अग्निप्रसाद सापकोटामा पुग्यो र संसदमा एमसिसी टेबल हुन सकेन। बाहिर निकै चर्को नारा लाग्यो। संसदमा प्रतिनिधित्व गर्ने दल बाहेकका दलहरूले आज नेपाल बन्द समेतको घोषणा गरे। स्वयं गठबन्धनका भातृ सङ्गठनहरू सडक प्रदर्शनमा उत्रिए। प्रहरीसँग झडपको अवस्था पनि सिर्जना भयो र करिबन 100 जना जति अहिले प्रहरी नियन्त्रणमा छन्। एमसिसी किन यति विवादित र एमसिसीले गर्दा जनमत किन विभाजित, आजको मुद्दा र एमसिसीलाई पास गर्नै पर्ने हतारो नेपाली कङ्ग्रेसलाई किन, आज हामी यो विषय उठान गर्नेछौँ। लगायत नेपालमा एमसिसी आयो भने के हुन्छ र एमसिसी खारेज गर्यो भने के हुन्छ, यो विषय पनि उठान गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गोविन्द बहादुर शाह, त्यसैगरी नेकपा माओवादी क्रान्तिकारी माओवादीका नेता हस्तबहादुर केसी। आउनुहोस् आजका अतिथि द्वयलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। म प्रसङ्ग सत्ता पक्षबाटै सुरु गर्छु। सत्ताको नेतृत्व गरेको नेपाली कङ्ग्रेस गठबन्धनमा छलफल गर्नु छैन, केही छैन, पुरै एमसिसी पास गर्नुपर्छ भनेर लागि पर्नु भएको छ। यो कङ्ग्रेसलाई किन यति धेरै हतारो एमसिसीलाई लिएर? अब हेर्नुहोस्, यो एमसिसी हतारो त होइन, यो नेपाली काङ्ग्रेसलाई मात्रै हतारो होइन, सबैले हो। आफू प्रधानमन्त्री भएका बेला केपी ओलीलाई पनि हतारो भएरै सदनमा दर्ता गराएका हुन्, सचिवालयमा दर्ता गराएका हुन्। बाबुराम भट्टराई माओवादीमै भएका बेला उनले स्टार्ट गरेका हुन्। हरेक अर्थमन्त्रीले, हरेक परराष्ट्र मन्त्रीले, हरेक प्रधानमन्त्री 2004 पछि आएका नेपालका कुनै पनि प्रधानमन्त्री यसबाट एमसिसी विरोधी कोही हौँ भनेर यहाँ देखाउन्। कुनै पार्टी पनि त्यसमा अछुतो छैन। सदनमा नरहेका पार्टीहरू हुन सक्छन्, तर सबै पार्टीले कमिटमेन्ट गर्ने र प्रक्रियामा अगाडि नबढाउने। सुरुमा त यो संसदमा लैजानुपर्छ भन्ने पनि थिएन। केपी ओलीज्यूले यसलाई संसदमा पनि लैजानुपर्छ भनेर आफ्नो टाउकाको बवाल संसदमा राख्यो। संसदमा राख्नु स्वाभाविकै हो, राम्रो पनि हो र जनताले थाहा पनि पाउँछन्। राख्न मिल्दैन भन्ने कुरा होइन। यत्रो ठुलो रकम पारदर्शितापूर्वक जनताको माझमा जानकारी होस्, छलफल होस्, समितिमा होस्, उपसमितिमा होस्, डिस्कसन होस्, जनताले जानकारी गर्न पाउन्, पत्रकारले खुला रूपमा बहस गर्न पाउन् र सबै सरकारवाला मानिसले यो कुरा थाहा पाएर यो एमसिसी पेश गर्नका लागि अमेरिकाले भनिसक्यो कि प्रचण्ड र शेरबहादुर देउपा लगायत अरूले पनि कमिटमेन्ट बार गरेका छन्। केपी ओलीले पनि गरेका छन्, उनका परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले पनि गरेका छन्। खालि अहिले शेरबहादुर देउपाले मात्रै कमिटमेन्ट गरेका होइन। सबैले समयमा पास गर्छौँ भन्छन्। विलम्ब गरेका कारणले अमेरिकाले भन्यो अब छिटो गर्ने गर, नभए यो 55 अरब रुपियाँ म अरू देशलाई दिँदा त कमसेकम केही न केही कल्याण भइहाल्छ। तपाईँहरू किन यस्तो गर्नु लाग्नुभयो? यो त ऋण पनि फेरि नेपालभित्र के भन्दाखेरि हामी नाराजुगी गर्छौँ, पछि ऋणमा आउने पैसामा हामी विश्व ब्याङ्कलाई, एडिबीबाट, अब चाइनाबाट, इन्डियाबाट ऋणको ब्याज तिर्ने पैसा हामी लिनका लागि त्यहाँबाट के भन्दाखेरि केही ह्याङ्की प्याङ्की छ कि थाहा छैन। यो एमसिसी निशुल्क आउने, अनुदानमा आउने चिजमा यत्रो ठुलो किन बमण्डल गर्नु पर्यो होला? सत्तामा रहेका र जो संलग्न भएर हामी छिटोभन्दा छिटो यसलाई पास गर्छ र लागू गर्छ भनेर आफूलाई योग्यता पेश गर्ने, निवेदन दिने, सही गर्ने, हरेक मन्त्रीले एमओयूका लागि एउटा मन्त्री एउटाले गरेको होइन। यसमा ड्राफ्ट गर्नेदेखि लिएर अन्तिम सही गर्नेदेखि लिएर पार्लियामेन्टमा पेश गर्न सबै मानिसहरू संलग्न छन् र त्यस कारणले यसलाई धेरै के भन्दाखेरि थन्क्याइराख्नुभन्दा राष्ट्रले एउटा महत्त्वपूर्ण ठुलो रकम अहिले नेपालमा तरलताको पनि अभाव भएको बेलामा यो पास गरौँ भनेर शेरबहादुर देउपा प्रधानमन्त्री छन् र उनले सदनमा पेश गर्न चाहनु स्वाभाविकै हो, यो हतार होइन। हजुर, म केसीजीसँग जोडिएँ। हजुर, कङ्ग्रेसलाई हतारो छ, उहाँले पनि आफै भन्नुभयो कसैले अनुदान दिन्छ भने त्यो लिनु पनि पर्छ भनेर काङ्ग्रेसले स्पष्ट रूपमा आफ्नो धारणा अगाडि सारिसक्यो। तर संसद बाहिर रहेका तपाईँहरू लगायत अन्य दलहरू
यो एमसिसीलाई यति धेरै गाँडो किन देख्या? यो एमसिसी जो चाहिँ सम्झौता भएर आएको छ यो नेपाल राष्ट्रको हितमा जनता हितमा छैन भन्ने हाम्रो विश्लेषण ठहर हो। त्यसो भएर अब नेपाली काङ्ग्रेस एमाले सत्तारूढ दलका 5 दलहरू उनीहरू चाहिँ आफू देशभक्त राष्ट्रवादी होइनन्। त्यसो भएर उनलाई पैसाको पनि हतारो छ, त्यसपछि आफ्ना महाप्रभु मालिकलाई पनि खुसी पार्नु छ। कसको पालामा यो एमसिसी सम्झौता पारित गर्ने भन्ने होडबाजी छ। म तपाईँ प्रष्टि हुनुहुन्छ, यो त 2068-69तिरै तत्कालीन नेकपा माओवादीका नेता प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, त्यसको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सुरु भएको हो यो। त्यसपछि हुँदै हुँदै आउँदाखेरि चाहिँ बिचमा अलि संविधान बनाउने कुराहरू भयो, केही फेरबदल त भए, राष्ट्रिय राजनीतिमा संविधान बनाए भनौँ न। त्यसपछि 74 सालको भदौ जो 29 गते अमेरिकाको तत्कालीन अर्थमन्त्री आजका चाहिँ सञ्चार अथवा प्रवक्ता मन्त्री सञ्चार मन्त्री प्रवक्ता ज्ञानेन्द्रबहादुर चाहिँ कार्की गएर चाहिँ सम्झौता गरे नि त। सम्झौता गरे, त्यहाँदेखि यो चाहिँ सम्झौता रूपमा आयो। सम्झौता रूपमा आइसकेपछि उति बेला चाहिँ हामीसँग प्रमाण छन्। यो एमसीले तयार पारेको दस्तावेज हो, पहिला अङ्ग्रेजीमा छ त्यो कम्प्याक्ट बनेको, सहमति भएको छ कि यति चाहिँ सहयोग अनुदान दिने यो हो कामले, जुन विद्युत प्राधिकरणको छ अनि रोडहरूको पनि फर्म चाहिँ मतलब बढाउने कुराहरू छ, त्यो स्वाभाविक छ। तर पछि आएर चाहिँ जसरी नेकपा एमालेको सरकार थियो त्यति बेला नेकपा होइन एमाले नेकपा सरकार थियो, पार्टीको 2टा अध्यक्ष हुनुहुन्थ्यो, केपी ओली र कार्यकारी अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यति बेलाको अर्थमन्त्री डाक्टर युवराज खतिवडा र कानुन मन्त्री चाहिँ भानुभक्त ढकालले 76 सालमा चाहिँ संसदमा प्रस्तुत गरेर लैजाने भन्ने कुरा गरे। त्योभन्दा पहिला भएको थिएन। त्यसपछि किन पहिला कम्प्याक्ट मतलब सही गर्ने बेला 74 सालको भदौ 24 गते भएको छैन। हामीसँग दस्तावेज छन्, सबैसँग दुनियाँसँग छन्। पछि किन यस्तो भयो भन्नुहुन्छ भने अमेरिकाले प्रष्टै त्यो बेला के भन्यो भन्नुहुन्छ भने यो कम्प्याक्ट अथवा हामीले पठाउने जो रकम छ यसको लेखा परीक्षण गर्ने अधिकार एमसिसीलाई हुनेछ, कमिटीलाई हुनेछ भन्यो र यसका बौद्धिक सम्पत्ति अथवा परिचालन गर्ने जो त्यो चाहिँ अमेरिकाले लिनेछ भनिसकेपछि अब उसले यिनीहरू त बाणिज्य खान पाउँदैन। विदेशले अनुदान या ऋण 75% चाहिँ 47 सालमा त 48 सालदेखि यता बनेका नेपाली काङ्ग्रेस एमाले होस् माओवादी जुन छन् नि उनीहरूले चाहिँ 75% चाहिँ दुरुपयोग आफूले चाहिँ भ्रष्टाचार गरेका छन्, ब्युरोक्रेसीले कागज लगाइदिन्छ। त्यसपछि 25% देखाएर अनि चाहिँ फरकफुरु पार्नु होइन भने यति खरब पैसा आयो 55 अरब त खासै केही होइन, यो सानो हो। योभन्दा पहिला अमेरिकाले कति पठाएको, चाइनाले तपाईँको रसियाले अरू भारतले भन्नुहोस् होइन, पूर्व पश्चिम राजमार्ग बन्यो, पृथ्वी राजमार्ग बन्यो, सिद्धार्थ राजमार्ग हामी देखाएको छौँ नि त। कयौँ चाहिँ बनेका छन् बिचमा। अहिले पनि कोभिडको बारेमा यत्रो सहयोग पठाएको छन्, अमेरिका समेतले पठाएको छ नि त। त्यति मात्र महाभूकम्पको चाहिँ 72मा त्यत्रो सहयोग अमेरिकाले त्यति बेला चाहिँ संसदमा लिएन। अहिले किन लियो भन्दाखेरि उसले कम्प्याक्टको चाहिँ हिसाब संसद हिसाब किताब खर्च हिसाब किताब चाहिँ कसले अमेरिकाले गऱ्यो भने चाहिँ खान पाइन्न भन्ने यिनीहरू संसद लिएको। किन संसद भनेको जनता विरोधी राष्ट्र विरोधी अपराधिक कानुनहरू बनाउने थलो हो, त्यो घर हो। त्यो संसद भनेको नेपालको प्रतिनिधि सभा भनेको जनताका विरुद्धमा राष्ट्रका विरुद्धमा चाहिँ काला कानुन बनाउने जनप्रतिनिधि बस्ने ठाउँ हो त्यो हो। त्यसो भन्नुहोस्, ती सबै तपाईँको बलात्कारीहरूलाई जोगाउने कानुन बनाउने सरसल्लाह गरेर थलो हो त्यो। त्यसो त्यो थलोमा चाहिँ कसै अरूले त अझै पनि देखियो छिर्न त पाउँदैनन्। त्यहाँबाट जे निर्णय गर्छ कानुन बन्छ, त्यो कानुन नेपालमा लागू हुन्छ, त्यो नियममा आउँछ। यति मात्रै हो। अमेरिकाले दिने कुरोको बारेमा ठिक छ, दिनुपर्छ, हामी पनि त्यसलाई विरोधी होइनौँ। हामीसँग अमेरिकी साम्राज्यवाद, अमेरिका भनेको साम्राज्यवाद देश हो। त्यसो भएर हाम्रो लेनिनका पालादेखि अहिलेसम्म 1917 यता आजको युग भनेको चाहिँ साम्राज्यवाद र सर्वहारा चाहिँ बिचको भीषण वर्ग युग भनेको छौँ हामीले। त्यसो भएर विश्व सर्वहारा वर्ग र हामी नेपाली सर्वहारा वर्गको पनि अन्तिम यसै कारण कम्युनिस्टले एमसिसी नरुचाएन हुन्छ। तर त्यो राजनीतिक कुरा हो, तर यो आर्थिक सहयोगको कुरा हो। सायद नेपाली जनता जबसम्म मुक्त हुँदैनन्, राष्ट्र मुक्त हुँदैन, स्वाधीन बन्दैनन्, अर्थात् नेपाली जनता यहाँको सर्वहारा वर्ग, यहाँको मजदुर किसान वर्ग सत्तामा नगएसम्म चाहिँ यो व्यवस्थाले, यो संविधानले केही पनि गर्दैन। संविधान छ नि यो, त्यसो हामी त्यो संविधानकै विरुद्धमा छौँ। त अमेरिकासँग लड्ने अन्तिम रूपमा आएछ भने हामी उति बेला लड्ने कुरा आयो है। नेपाली होइन भने चाहिँ
अहिले यहाँ जो गरिराखेको छ हामी त अहिले अमेरिकासँग त हाम्रो त छँदैछ नीतिगत कुरा त्यो सार्वजनिक मुलुक हो। एमसिसीको विरोध मात्रै किन भन्नुहुन्छ भने अब हामीले गर्न खोजेको एमसिसी अब अर्थात् अमेरिकी दलालहरू अमेरिको चाहिँ मतलब त्यहाँका होइन विशेषज्ञहरू जो झुन्डमा छन् नि एमाले त बहु अब कम्युनिस्टको नाममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भयो अहिलेकै त्यो चाहिँ अब एकीकृत समाजवादी पनि त्यही हो। त्यसपछि नेपाली काङ्ग्रेसको झुन्ड जुन छ अब उनीहरूले चाहिँ मात्रै के रहेछन् भन्छ भने यहाँहरूको आरोप संसदीय व्यवस्थामा अडिग भएर विरुद्धमा बनाएर दोस्रो कुरो चाहिँ यो इन्डो पेसिफिक उसमा चाहिँ पनि गएको छ उसले भनिसकेको छ। त्यस कारण चाहिँ हामीले म तपाईँ छोटो भन्छु कि हिन्दुस्तान क्षेत्रमा चाहिँ अमेरिकाले आफ्नो सैन्य रणनीति हिसाबले दिएको छ उनीहरूले भनिसके। त्यसो हामी के चाहन्छौँ भने हाम्रो त स्वतन्त्र परराष्ट्र नीति छ, हाम्रो त चीनसँग पनि भारतसँग उस्तै गाढा भाइचारा सम्बन्ध मात्र अन्तर्राष्ट्रिय सम्बन्ध छ। अन्त चीनसँग बढी हुने कुरा छ, भारतसँग पनि झन् बढी हुने कुरा छ किन नजिकको सिमाना जोडिएका छन्। जम्मा त 1400 किलोमिटर काठमाडौँबाट चीनको सिमाना पुगिन्छ भने यहाँबाट होइन 12-1300 भारतको सिमाना पुगिन्छ, तीनतिर घेरेको छ। अमेरिका त यहाँबाट चाहिँ तपाईँको 8000 माइल टाढा छ। त्यसो भएर हामी त अब 8000 माइल टाढाको देशसँग यहाँहरू तर्सिरहनु भएको छ। हाम्रो नजिकको चाहिँ झगडा पनि छैन। तर एमसिसीको विरोध किन गर्नको पछाडि यहाँका दलाल पार्टीहरू संसदीय पार्टीहरू जो नेपाली जनताले खान्छन् हामीलाई दिँदैन यति चाहिएको छैन। कम्युनिस्टहरूलाई चाहिँ अमेरिकाले फालिदिएको चारो कनिका कुकुरलाई फालिदिएको बिलो र चल्लालाई फालिदिएको कनिका हामीलाई चाहिएको छैन। जनताले पाल्छन्। सवाल के हुन्छ भने यी चाहिँ यहाँका दलालहरू चाहिँ जो नुसाचुटी गरेका छन्, बाँडचुँड गरी खानको निम्ति गरेका छन् र नेपाली जनतालाई उल्लु भेडा बाख्रा बनाउने हेर्नुहोस् न। यो भएको कारणले चाहिँ हामीले विरोध गरेका हौँ। अहिले अमेरिका हाम्रो टक्करै छैन नि, टक्करमा आउनेलाई गरौँ न त्यो कुरा। तपाईँ अहिले चिन्ता गर्नु पर्दैन। यो हेर्नुहोस् है साझै हजुर उहाँले गम्भीर आरोप लगाउनु भयो बाँडी चुडी खानको लागि एमसिसी पास गर्दै हुनुहुन्छ। अब उहाँको बुझाइमा त्यही छ होला, तर मेरो भनाइ के छ भन्दाखेरि यो सम्पूर्ण चिज एमसिसीका लागि पहिलो नेपाल सरकारले यसका लागि फिट गरायो, आफूलाई योग्यता पेश गर्यो, यज्ञ हो भने यज्ञ भयो। योग्य हुनका लागि धेरै चिज नेपालले सुधार गर्नु पर्यो, संशोधन गर्नु पर्यो, निवेदन गर्नु पर्यो, बिन्ती भाव गर्नु पर्यो। यो रकम ल्याउनका लागि नेपाल तर्फबाट नेपाल राष्ट्रका तर्फबाट धेरै पहलहरू भए। पहलहरू भइसकेपछि यसमा अमेरिकाले होइन योजना बनाउने पनि हामी हौँ, त्यसको शब्द चयन पनि हामीले गरेका छौँ। अमेरिकनले चयन गरेका होइन, हामीले गरेका हौँ ड्राफ्ट। हामीले सम्पूर्ण चिज जे छ योजना सुनौलीबाट गोरखपुरसम्म बिजुली नेपालको बेच्ने भनेर अमेरिका र इन्डिया बनाएको होइन, हामीले बनाएको। तपाईँहरूको माग के छ भन्दाखेरि नेपालमा अब बिजुली बचत हुन्छ, बिजुली नेपालले भारतलाई बेच्नुपर्ने अवस्था आउँछ र सरप्लस बिजुली बेचेपछि नेपालको कानुन लाग्दैन, अमेरिकी कानुन लाग्छ भन्ने पनि यहाँहरूले लेख्नु भएको होइन। त्यसमा त्यो एउटा मात्र हरफ मात्रै पढेर हुँदैन। त्यसका लागि के छ भन्दाखेरि भारतको त्यत्रो भूभाग हामीले महाकाली नदीमा एउटा टनकपुर सन्धि गर्दाखेरि 577 मिटर एफ्लक्स बन्ड तटबन्ध हाम्रो सिमानामा गर्दा हाम्रो सार्वभौमिकता आकर्षित हुन्छ भनेर हामीले भन्यौँ। गणेश मानजीले पनि त्यो विषयमा संसदलाई चेतावनी दिनुभयो। भारतको 100-200 किलोमिटर भन्दा ज्यादा टाढा सुनौलीबाट गोरखपुर जाँदा हाई टेन्सन लाइन जानु पर्यो, डिस्ट्रिब्युसन लाइन जानु पर्यो। त्यो जति वर्षसम्म नेपालको बिजुली त्यो भारतमा जाने हो, त्यसको बिजुलीको हाई टेन्सन लाइनको मुनिको जमिन र जहाँ जहाँ ठुला ठुला जो के भन्दाखेरि टावरहरू बन्छन् त्यो भित्रको जमिन इन्डियाको हुन्छ र इन्डियाको हुँदाखेरि भारतको चासो त हुन्छ र अमेरिकाले यो कुनै दिन जो के भन्दाखेरि एउटा साधारण एनजिओलाई चाहे चाइनाले दिन, चाहे इन्डियाले दिन, चाहे युरोपियन युनियनले दिन $1000 दियो भने त्यसको सारा लेखा परीक्षणदेखि लिएर सबै उनीहरूले हेर्न चाहन्छन् भने यो 55 अरब रकम नेपाल जस्तो देशलाई, नेपाल भ्रष्टाचारको सूचीमा अहिले पनि हामी सुध्रन सकेका छैनौँ। यस्तो देशलाई ल तिमी खाऊ भनेर 55 अरब रुपियाँ नेपाल सरकारलाई दिने र उनीहरूले आँखा पनि नलगाउने, त्यो हेर्न पनि नपाउने, अडिट पनि गर्न नपाउने। नेपालका राम्रा अडिटर पेश गर्नुहोस्,
स्तरीय अडिटरहरूले पेश गर्ने हो र ह्याङ्की ब्याङ्की नगर्ने नेपाली अडिटरले गर्न पाउँछ। तपाईँ यसो भन्दै अनुदान पनि शर्तमा हुन्छ र भन्दै अनुदान पनि शर्तमा हुन्छ र भने सम्पूर्ण चिज के भन्दाखेरि नेपालको अनुरोधमा भएको हो। यो प्रपोजल लेख्नदेखि शब्द चयनदेखि लिएर जो योजना हुन्, सडक फराकिलो बनाउने कुरा नेपालकै माग हो। बिजुली बेच्नका लागि भारतमा त्यो हाई टेन्सन लाइन बनाएर डिस्ट्रिब्युसन इन्डियालाई बिक्री गर्नका लागि बनाउने पनि नेपालकै माग हो। अमेरिकाको र इन्डियाको माग केही पनि होइन। नेपालको माग यो आवश्यक छ। नेपालको माग हो भने यति धेरै विरोध चाहिँ किन? अब विरोध आज मात्र यहाँले देख्नुभयो, अब सडकमा अब विरोध त के भन्दाखेरि कति बुझेर पनि विरोध गर्छन्, नबुझेर गर्छन्। आजभन्दा धेरै वर्ष अगाडि अरुणको विरोध गरे, आज त्यही अरुण बनाउन लागेका छन्। हामी 25-30-40 वर्ष पछाडि परिसक्यौँ र विरोध त यहाँ पटक पटक भइराखेका छन्। विरोधको रियालिटी के हुन्छ भन्दाखेरि कहिलेकाहीँ के भन्दाखेरि आफ्नो प्रोडक्ट, आफ्नो सामान, आफ्नो चिज नगर्नका लागि साइड बाई साइड हामी चीन छ एकातिर हाम्रा देशमा, हाम्रो छिमेकी, एकातिर भारत छ, एकातिर युरोपियन युनियन छ, एकातिर अमेरिका छ। हरेक विश्व अहिले ग्लोबल भिलेज हो। हरेकका आफ्ना चासा छन्, आफ्नो सामान जो पनि बिक्री गर्न चाहन्छ। चाइना बिआरआईबाट आफ्नो संसारभरि बाटाघाटा बनाउन र व्यापार वाणिज्यदेखि लिएर कूटनैतिक सम्बन्ध बनाएर विश्वमा छाउन चाइना चाहन्छ। इन्डिया पनि के भन्दाखेरि संसारभरि व्यापार वाणिज्य सांस्कृतिकदेखि लिएर विभिन्न धार्मिक कारणबाट विश्वमा छाउन चाहन्छ भारत। अमेरिकाको पनि चाहना त्यो होला। विश्वमा यो दौड चलिराखेको छ र नेपाल हामी यो बिचमा छौँ र यसलाई राष्ट्रिय अनुकूल नेपाल यो एमसीसीलाई प्रयोग गर्नुपर्छ। हामीले यो चीनको प्रतिकूल पनि प्रयोग गर्नुहुन्न, भारतको प्रतिकूल प्रयोग गर्नु, अरू मुलुक हाम्रा छिमेकी कुनै राष्ट्रका विरुद्ध पनि जानुहुन्न। नेपाली जनताको भलाइमा गर्नुपर्छ। नेपालको राष्ट्रिय स्वार्थका लागि यो एमसीसीलाई ग्रहण गर्नुपर्छ। तर हाम्रो केसीजीले के भन्नुभयो भने नेताहरूले बाँडी चुडी खानका लागि जो संसदीय प्रणालीमा आज देशको मुहार फेर्छु भनेर बसिरहेछन् नि, यिनीहरूले आफूहरूलाई भाग खानका लागि चाहिँ एमसीसी ल्याउँदैछन् भनेर त उहाँले आरोप लगाउनु भयो। होइन, बाँडी चुडी खाने भए त यो यति टाइम नलाग्ने। यसमा के भन्दाखेरि केही कठिन प्रावधानहरू राखेका छन्। भ्रष्टाचार नहुन सक्ने, पारदर्शी गराउनै पर्ने, धेरै चिजहरू इन्टरनेसनल लेभलको अन्तर्राष्ट्रिय स्तरका मानिसहरूले यसलाई अडिट गर्ने धेरै कुराहरू सकारात्मक छन्। अब यहाँ त के भन्दाखेरि 1 लाखको अडिट गरेर सबै आफै खाने नेपालभित्र हाम्रो बानी बिग्रेको छ। हामी भ्रष्टाचारको ऱ्याङ्किङमा हामी पछाडि परेका कारणले यी कुराहरू उनीहरूले राख्यो र तर यो नेपालीको स्वार्थमा छ। हामीले चाइनिज ठुल्ठुला प्रोजेक्ट आयो, चाइनाले पनि निःशुल्क दियो त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, हामीले मजाले स्वीकार गरेर अहिले सब हामीले त्यो चलाइरहेको छौँ। त्यो चाइनिज सेना त त्यहाँभित्र चिरिया छैन। इन्डियनहरूले पनि तमाम ठुल्ठुला चिज छन्, कहिले कहिले परिस्थितिले आउँछन् पनि, तर तिनलाई नेपालका राष्ट्रवादी नेताहरूले त्यो चाइनिज सेना हुन् या अमेरिकन सेना हुन् या इन्डियन सेना, पाकिस्तानी सेना, कुनै पनि विश्वका सेना नेपालभित्र आउने विषयमा हाम्रो विरोध रहन्छ र नेपाली जनता सबभन्दा ठुला हुन्। नेपालको सार्वभौमिकता ठुलो हो। नेपाली जनताको भलाइका लागि यो एमसीसी प्रयोग गर्नुपर्छ सरकारले भन्ने मेरो धारणा छ र त्यसैका लागि यो एमसीसी अहिलेको परिस्थितिमा नेपाल इकोनोमिक क्राइसिसमा छ अहिले पनि। यस कारणले त्यो 55 अरब रुपियाँ आयो भने इन्जेक्ट हुन्छ र नेपालका ठुला ठुला समस्याहरूका समाधान पनि यसै मार्फतबाट बिजुली अहिले करोडौं बिजुली 1 महिनामा हामीलाई घाटा भइराखेको छ। 55 अरब सबै समस्या समाधान हुन्छ भन्नेमा यहाँको भनाइ हो। होइन, सबै समस्याको समाधान एउटा 55 अरबले, यो त केवल 5 वर्षका लागि दिएको अनुदान हो। यस्तो अनुदान, यस्तो सहयोग चाइनाबाट पनि प्रशस्त आइराखेका छ, इन्डियाबाट पनि प्रशस्त आइराखेका छ, युरोपबाट पनि आइराखेका छ, अमेरिकनहरूले पनि दिँदै आएका छन्। हामीले विश्व ब्याङ्कसँग ऋण दिइराखेका छैन। यसबाट कुनै तर्सिनु पर्ने, झस्किनु पर्ने राष्ट्रमा चाहिँ जो हामी अमेरिकाका गुलाम भइहाल्छौँ, अर्काको गुलाम भइहाल्छौँ। अमेरिकन सेना आएर यहाँ यत्रो भारत छ, यत्रो चीन छ, यी दुईटा देशको बिचमा के भन्दाखेरि यो कुनै अर्को तेस्रो विश्वयुद्ध गरिदिएपछि यो नेपाललाई अप्ठ्यारो पार्यो भने के चीनलाई सजिलो हुन्छ, भारतलाई सजिलो हुन्छ? उहाँले के भन्नुभयो भने एमसीसी हामी आफै माग गरे आउँ, त्यसका प्रावधानहरू पनि हामी आफै ड्राफ्ट गरे आउँ भनेर उहाँले स्पष्ट भन्नुभयो। उहाँले गर्नुभयो। उहाँले महाकाली सन्धि पनि माग गर्नुभयो। 11 सालको चाहिँ कोशी सम्झौता, 16 सालको चाहिँ गण्डक सम्झौता उहाँले माग गर्नै भएकै हो बेतनलाई।
त्यति मात्र होइन, अलिक पुरानो कुरा छोडिदिउँ, त्यो सबै काम नेपाली काङ्ग्रेसले नै गरेको छ। प्रधानमन्त्री मातृका प्रसाद कोइराला 11 सालमा, 15 सालमा बिपी कोइराला 2 तिहाईको बहुमतले प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि चाहिँ अब नेपाली काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउबा हुँदाखेरि जो 53 साल मागल सन्धि भयो नि, उति बेला उहाँले के भन्नुभएको थियो भन्दा रेकर्ड छ संसदभित्रै, जनताको बिचमा छन् नि त। अब चाहिँ मागल सन्धि चाहिँ हुँदैछ, हुँदर्नी हो। अब सूर्य चाहिँ पूर्वबाट होइन, केपीलाई भनेको झापाबाट होइन, अब सुदूरपश्चिम चाहिँ उदाउँछ भनेर त्यो। अनि केपीले के भन्नु भन्दा महाकाली सन्धि गऱ्यो भने हामीले चाहिँ कति खरब पैसा हामीलाई आउँछ भन्नुभयो। अनि भारतले यो सम्झौता के भन्छ, पानी आधा आधा बिजुली आधा आधा भने होइन, गोविन्दलाई थाहा छ, त्यहाँको उहाँको क्षेत्रको मान्छे हुनुहुन्छ, उहाँ त सुदूरपश्चिमकै हुनुहुन्छ। आज त्यसको एउटा इटा पनि डिपिआर भने इटा पनि त्यहाँ गरेका छैन, केही छैन। किनभनेदेखि चाहिँ भारतले गर्दिन्न। अहिले भन्नुभएको छ नि उहाँहरूले भारतबाट बिजुली बेच्ने, नेपालको चाहिँ होइन 1-2 बोरा आलु प्याज यहाँका लसुन त भारतले किन्दैन, तस्करी गर्ने के लैजान्छन् भनेर सुनिन्छ चिनतिरबाट घुमेर। तर उसले किन्दिन्न, उसले हामीलाई किनाउँछ, नेपाललाई किनाउँछ, यिन दलालहरू लगाएर किनाउँछ। सवाल के हो भन्छ भने भारतले यो बिजुली किन्न अस्ति कुरो आइरहेको थियो, कहाँ भनेको हामी किन्दिन्नु भनेर भन्छ, किन्दिन्न। त्यहाँसँग पाइप अमेरिकाले जोडिदिन्छ होला, आएपछि जोड्ला, केही भएन, त्यो नौलो कुरो भएन। फेरि चाहिँ बिजुली बेच्दैमा धनी भइन्छ भन्ने कुरो गलत हो। म तपाईँलाई उदाहरण दिन्छु, विश्वकै सबैभन्दा बिजुली बढी उत्पादन गर्ने देश चाहिँ चीन हो। र अहिले चाहिँ किन भन्दा हावाबाट पनि गर्छन्, हामीले परिविधि पनि हेऱ्यौँ, त्यहाँ सिचुवान प्रान्तको पहाडमा कत्रो चाहिँ मैले बनाएको छ, ड्यामै बनाएको छ, हावा चाहिँ राखेर चाहिँ चलाउने हेर्नुहोस्। त्यसपछि चाहिँ रसिया हो। रसियाले के गर्छ भन्दा चाहिँ त्यहाँको तेल, त्यहाँका खानेका चिजहरू चाहिँ मतलब विदेशलाई बेच्छ। तेल त यतिसम्म हो कि त्यहाँको तेल सुदूर के पश्चिमी चाहिँ युरोपमा जर्मनीसम्म पाइप जोडेर त्यहाँसम्म लगेर बेच्छ। अब त्यो पनि अहिले चाहिँ यता अलिअलि चाहिँ युक्रेनको भाडामा पाइप कारण त तेल बेच्ला भनेर चाहिँ वाइडेनले भन्दै हुनुहुन्छ। हो अब चीन जुन हो सबभन्दा अर्को चाहिँ मतलब आज रसिया भन्दा पछि हो त्यो विकास भएको, त उसले यति धेरै बिजुली उत्पादन गरेको छ कि यति गरेको छ कि त्यसले सबै मेसिन चलाउँछ, कारखाना चलाउँछ, अरू चलाउँछ, कृषिमा इरिगेसन गरेको छ, त्यो सबै वैज्ञानिकरण गरेको छ। अनि त्यहाँबाट हरेक क्षेत्रमा चाहिँ गरेको छ। त्यसले रातभरि उत्पादन गर्छ, दिनभरि विश्वमा सामान बेच्छ। उहाँले भन्दा बिहाको त्यो पनि हो, किन व्यापार सामान उत्पादन गरेर थुपारेर त भएन होइन, तपाईँको त ग्यारेज अथवा त कुन छ, त्यसो गरेर उसले बेच्छ। र आज चीनलाई चाहिँ आफू जित्दैछ। तपाईँ केही वर्षमा जित्छ, हामी त्यहाँ गएर इन्टरनेसनल उहाँ पनि विज्ञले भने हामी 10 वर्षमा अमेर धेरै माथि जान्छौँ। किन भन्दा हाम्रो टेक्नोलोजी, हाम्रो शरम, हाम्रो यस्तो छ। उसले बिजुली बेच्दैन, बिजुली बेच्ने चीन अब रसमा धेरै तल त्यहाँ बेरोजगार छ, रसमा हेरेर दुनियाँ आइसक्यो। चिनमा अहिले बेरोजगार छैन मान्छे पैसा, त्यसो भएर बिजुली बेच्नेहरू कङ्गाल हुन्छन्। अन्त नेपालमा चाहिँ यिनी किन यस्तो गर्छन् त भन्नुहुन्छ भने नम्पसारवादी दलाल साम्राज्यवादी विस्तार गरेर मागेर खान पल्केका शासकहरूले, काङ्ग्रेस एमाले माकेहरूका नेताहरू चाहिँ यिनी बिक्री भइसकेका त्यो उनको चाहिँ सम्पत्ति हुन्। कहाँ नेपालको हितमा कुरा गर्छन् त्यो भएको छ। ऊ अझै पनि हिजो आज कस्तो कुरा गरिरहेको थियो, खै 5 दलमा निसन्जो भन्नुभएको होइन, प्रचण्डजीहरूले खै राजीनामा त आत्ता सुरु निश्चय हुन्थ्यो नि त, सक्नुहुन्न। किन भन्दा अझै पनि अघि भन्ने शब्दहरू बाढी चुटी खाने चुनाव आएको छ, चुनाव खर्च उठाउनलाई हो यो। किन आत्तिनु भएको छ शेरबहादुरजी को हो? शेरबहादुर चिनाएको छैनन्। जुलिया बलगले चाहिँ जुलिया च्याङ बलगले अनि बिहा गरिसकेपछि होइन त्यसपछि एउटा सम्बन्ध गाँसिएको। आज हेर्नु गगन थापा कहाँ कति कुर्लिन्छ, के छ एउटा विद्यार्थीको फिस्ट त पनि हेर्नुहोस्। अमेरिकी चाहिँ पिट्ठु भएर, अमेरिकी चाहिँ दलाल भएर आज ठुल्ठुला कुरा गर्छन्। तुरुन्तै हिसाब किताब नहेरिनु गर्ने, हिसाब किताब नहेरिँदा अर्थमा सुन्नुहोस् अझै त्यसो भएको हुनाले चाहिँ उहाँले कहाँसको कुरा गर्नुभयो। इमान्दार कार्यकर्ता अथवा नेता हुनुहुन्छ उहाँ नेपाली काङ्ग्रेसकै होइन, त्यो कुरो ठिकै छ। त्योभन्दा तलमाथि गएर मलाई काङ्ग्रेसले कार्यवाहीलाई भोलि फालिदिनु होला, शेरबहादुर देउबा त्यो पनि छ। त्यहाँ त किन भन्दा सुन्दा बाध्यतात्मक हुनुहुन्छ, बोल्नु पर्यो। त्योभन्दा फरक बोल्नुभयो भने त्यहाँ त्यस्तो हुँदाले छ। त्यसो भएको हुनाले चाहिँ यो सबै कुरा झुट ढाँट नेपाली जनतालाई बनाएर गरे भने कहाँ कति भएको छ। तपाईँको सुगोली सन्धिदेखि सन् 50 को सन्धिदेखि आजसम्मको सन्धि सम्बन्धमा नेपाललाई कति फाइदा छ, कति गुमा छ। नेपाली काङ्ग्रेसले हेक्का राखेको छ। गोविन्दले भन्नुभयो काङ्ग्रेसको कुरा, नेपाली काङ्ग्रेस 3 सालमा बन्यो पार्टी राष्ट्रिय नेपाली काङ्ग्रेस, त्यसको रूपान्तर 5 सालमा नेपाली काङ्ग्रेस बरु बिपीलाई नेता बनाएर अगाडि बढ्यो काङ्ग्रेस हो। काङ्ग्रेस त अहिले 7 साल 8 सालको कुरा गर्दैछ। कहाँबाट देश कहाँ पुगिसक्यो, संसार कहाँ पुगिसक्यो। 7 साल काङ्ग्रेसहरूले स्पष्टै भन्नुभयो महाकालीदेखि लिएर हरेक योजनाहरू बेचेर चुनावी खर्चको लागि चाहिँ रकम माग्यो भनेर उहाँले आरोप लगाउनु भयो। त्यही भएर कङ्ग्रेसलाई चुनावमा जानु छ, हतारो छ, पैसा ल्याउनु छ। अब यो चुनावका कारणले एमसिसी पास गर्न लागि होइनन्, त्यो गलत हो। म भन्छु तपाईलाई नेपालका नेताहरू
आपसमा विभाजित भयो भने बाहिरी शक्ति आउँछ। सबैभन्दा ठुलो आन्तरिक मार्क्सवादले पनि भन्छ आन्तरिक के हो भन्दाखेरि महत्त्वपूर्ण हुन्छ, प्राथमिक चिज हो। नेपालीहरू आपसमा मारामार गर्ने, नेताहरू राष्ट्रिय स्वार्थ पनि नहेर्न सक्ने, जनताको स्वार्थलाई पनि हेर्न नसक्ने, आपसमा मेलमिलाप गर्न नसक्ने, बाहिर गएर कमिटमेन्ट गरेर आउने, सारा चिज गरौँला भन्ने आश्वासन दिने र अन्तर्राष्ट्रिय जगतले पनि तिमीहरू कुनै दिनमा नेपाललाई कालो सूची पनि राख्न सक्छ। धेरै चिजमा अन्तिम समयमा मात्र नेपालले पास गरेको छ। महासन्धि सन्धिमा हस्ताक्षर गर्छ, सम्झौता गर्छ, लिखित गर्छ, पत्राचार गर्छु भन्छ, कमिटमेन्ट गर्छ, गर्दैनन्। त्यस कारणले नेपाल त्यहाँनिर जो के भन्दाखेरि अप्ठ्यारो परिस्थितिमा छ। यो खान पल्केको नेपाली कङ्ग्रेस नेपालमा जति पनि हामी नेताहरू छौँ, नेपाली नेताहरूले आपसमा मिल्यो भने न अमेरिकन सेना आउँछ, न चाइनिज सेना आउँछ, न इन्डियन सेना आउँछ, नेपालको एक टुक्रा भूभाग जाँदैन। हामी विभाजित भयो भने हाम्रो यहाँ अमेरिकाले आइरहनु पर्दैन, वहीँ अमेरिकाबाट न्युयोर्कबाट हानिदिन्छ, यहीँ एकैछिनमा ध्वस्त हुन्छ। उसो भए एमसिसीमा सत्ता गठबन्धनकै अन्य दलहरूलाई यहाँले मनाउन सक्नु भएको छैन, अनि एमसिसी पेश गर्छु, टेबल गर्छु भनेर हिँड्न सुहाउँछ काङ्ग्रेसलाई। अब हेर्नुहोस्, यो एमसिसी पनि के छ भन्दाखेरि यस विषयमा कुरा भइराखेको छ। उहाँले भनेको कुरा पनि केही कुराहरू होलान्, तर यो एमसिसी भन्ने यत्रो ठुलो प्रोजेक्ट छ। यो प्रोजेक्टले राष्ट्रिय अन्तर्राष्ट्रिय के भन्दाखेरि तरङ्ग मात्रै होइन, नेपालको आन्तरिक पनि तरङ्ग हुन्छ। अब यत्रो 50 अरबको बजेट नेपालमा आइसकेपछि हामीले ब्याजमा लिनुपर्ने विश्व ब्याङ्कको, एडिबीको, अन्य अरबियन नर्डिक कन्ट्रीहरूको अरू देशको ऋणको रकम चाइनाले पनि हामी ऋणमा दिन्छु भन्छन्, भारतले पनि ऋणमा दिइराखेको छ, हामीले ऋण तिरिराखेका छौँ। अब यहाँको भन्साय मैले बुझेँ, फ्रीमा दिएको चिज लिनै पर्छ, खानै पर्छ, खानै पर्छ छैन। कहिले काहीँ के भन्दाखेरि यो फ्रीमा आएको हुनाले कसैलाई फाइदा नहुनु पनि सक्छ। अर्को चिजबाट जो ब्याज सहित जो भुक्तानी हामी गर्छौँ, 55 अरब रुपियाँ हामीले ब्याजवाला लियौँ भने कहिले काहीँ राम्रो पनि हुनसक्छ। त्यस कारणले आपसमा हामी बाजिएका पनि हुन सक्छौँ। तर यहाँले जवाफ दिन सक्नु भएन। महाकाली कोशीका घटना होइन, महाकाली कोशी आदि इत्यादि त्यस बेलाका परिस्थिति अनुकाल भएका हुन्, जनताबाट निर्वाचित भएका, संसदीय व्यवस्थाबाट अनुमोदित भएका, प्रधानमन्त्री, सरकार, प्राविधिक। हेर्नुहोस्, त्यो जमानाको कुरा छाड्नुहोस्, हामीहरू इन्डियामा गएर एसएलसीको जाँच दिन्थ्यौँ, प्राविधिक नापीको इन्डियाबाट माग्नु पर्थ्यो। पानीको रेकर्ड नेपालसँग छैन, केही पनि छैन। कृष्णप्रसाद भट्टराईले उहाँले भने जस्तै महाकाली आधा आधा हो भन्दाखेरि त सारा कम्युनिस्टहरू उर्लेर त्यसको विरुद्ध गरे। आज महाकाली आधा आधा होको नारा कम्युनिस्टहरू ज्यादा लगाइराखेका छन्। कृष्णप्रसाद भट्टराईले त्यो भन्दाखेरि के भन्यो भन्दाखेरि सारा मेची टु महाकाली नारा जुलुस लगाए। र के भन्दाखेरि जति पनि चिजहरू छन्, तपाईँ नेपालको सामर्थ्य अनुसार नेपाली काङ्ग्रेसले हिमालय चिनको भइसकेको थियो। बिपी कोइरालाले नेपालमा फर्काएको इतिहास छ। धेरै तराईको भूभागहरू थियो जो इन्डियाले दाबी गरेका थिए। धेरै अझ पनि मेरो भनाइ के छ भन्दाखेरि मैले त दिल्लीमा गएर भारतीय राजदूतहरू, पूर्व राजदूतहरू, त्यहाँका महत्त्वपूर्ण मानिसहरू हामीले भन्यौँ, पूर्व सांसद छौँ म अहिले पनि, हामीले भन्यौँ भारतका लागि लिपुलेख भनेको त एउटा समुद्रको एउटा थोपा जस्तो हो। हाम्रो हार्दिकता, हाम्रो मित्रता त्योभन्दा गहिरो छ, त्योभन्दा धेरै पुरानो छ। त्यसैले एउटा सानो थोपा समुद्रको पानीका लागि नेपालसँग मित्रता नबिगारौँ भनेर भन्ने मान्छे हुँ म नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसका मान्छे राष्ट्र विरोधी अहिलेसम्म म भनौँ साँचो, अहिलेसम्म हेर्दाखेरि परिस्थिति के छ भन्दाखेरि काङ्ग्रेस नभएको भए यो देश रहन्थ्यो कि रहन्थेन। बिपी कोइराला जस्तो महान नेता, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, उहाँहरूलाई यो देशले कहिले पनि बिर्सन सक्दैन। यो राष्ट्रका लागि लड्नु भएको छ। माओ त्से-तुङसँग भित्र टेबल ठटाएर यो देशको सिमाना उत्तरमा धेरै गडबड थियो र दक्षिण अरू तीन तिरमा पनि भारतसँग छ। तैपनि अझै पनि नेपाली काङ्ग्रेसले
यो बारेमा ज्ञान दिन चाहन्छ र केही कमी कमजोरीहरू भयो भने हाम्रो प्राविधिक हाम्रो के भन्दा त्यस बेलाको परिस्थिति हाम्रो शक्ति नै कमजोर छ। साझै हामीले देखिसकेका छौँ कालापानी लिम्पियाधुरा लिपुलेकको बारेमा काङ्ग्रेस नेतृत्वको सरकारले के काम गरिरहेछ भन्ने आम जनता स्पष्ट छन्। केसीजी उहाँले भन्नुभयो देश बचाउने कङ्ग्रेस हो, नभए देश नै बच्ने अवस्था थिएन। यी कम्युनिस्टहरूले किन यति धेरै देशमा विकास समृद्धि हुने कुरामा चाहिँ किन अवरोध मात्र राम्रो कुरा गर्नुभयो, त्यो हामीलाई फाइदा हुने कुरा गर्नुभयो। नेपाली काङ्ग्रेस त देश बेचुवा पार्टी नभएको त नेपाललाई कम्युनिस्टले पुष्पलालकै पालामा नेपालमा नयाँ जनवादी क्रान्ति भयो, समाज साम्यवादीको बाटो लाग्थ्यो नेपालको कम्युनिस्ट आन्दोलन, यहाँको समाज। नेपाली काङ्ग्रेसलाई कहिले एमाले बोक्छ, कहिले चाहिँ माओवादी केन्द्रले बोक्छ, प्रचण्डजीहरूले बोक्छन्, कहिले चाहिँ तपाईँको एमआरआईले बोक्छन्। उनीहरूले के गर्छ, विशाल सर्पलाई दुध पिलाइराखेका छन्। आज हेर्नुहोस् न के भएको छ, काङ्ग्रेसले के गरेन, कसो गरेन, काङ्ग्रेसले के गर्यो, के गर्यो, कङ्ग्रेसले विशालु दुध खुवाइरहेछ कङ्ग्रेसलाई, कम्युनिस्टहरूले खुवाइरहेछ। आज के प्रधानमन्त्री शेरबहादुरको प्रधानमन्त्री हालतमा हुनुहुन्थ्यो, तपाईँहरू कम्युनिस्ट हो कि कम्युनिस्ट छ कि छैन अङ्कगणित हिसाबले हो। त्यसो भएको कारण कम्युनिस्टको नामबाट के रहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ प्रचण्ड र केपी ओलीको विवादले गर्दाखेरि पार्टी फुट्यो। अनि त्यसपछि चाहिँ गर्दा संसद विघटन गरे थिए, संसद गरिदिए त कसो आधार हो त भन्नुहुन्छ भने महात्मा नेपाल र प्रचण्डकाले प्रधानमन्त्री भएको छन् नि अहिले। कहाँ त्यो हैसियत के थियो, गणित हामीले पढाएको छैनौँ नेपालको, अब के गणित साइन्स पढाएन। त्यसो भएको हुनाले यहाँका कम्युनिस्टका नामदारीहरू उनी कम्युनिस्ट त होइनन्, कम्युनिस्टको नाममा झन् हल्लाउने चाहिँ नक्कली कम्युनिस्टहरूले गर्दाखेरि बचेको छ काङ्ग्रेस। काङ्ग्रेस त चाहिँ राजा महेन्द्रले त अब गरे त्योभन्दा पहिल्यै नेपाली जनताले यहाँका हाम्रा चाहिँ मनमोहन अधिकारी देखेर चाहिँ डाक्टर रायमाझी जस्ता गद्दारहरूले गर्दाखेरि कङ्ग्रेस बचेको हेर्नु। नेपालमा कम्युनिस्ट छैनन्, तपाईँहरू पनि कम्युनिस्ट होइन, कम्युनिस्ट हो। हामी क्रान्तिकारी माओवादीहरू कम्युनिस्ट हो, विप्लवजीहरू अरू हुनुहुन्छ, ऋषि कटेलजीहरू अरू हुनुहुन्छ होइन। अब हामी अलि अझै पनि विभाजित छौँ, तर एमाले माओवादी केन्द्रदेखि लिएर चाहिँ अब यस माओवादी के अरे एमाले कस्तो आँखा भने तपाईँहरूले अरूलाई कम्युनिस्ट नदेख्ने, हामी मात्रै कम्युनिस्ट हौँ भन्ने। हामी त मार्क्सले त माओवादको चस्मा छ, त्यस्तो खालको दर्शन सिद्धान्त राजनीति छ, हामी त्योबाट हेर्छौँ। व्यक्ति को पर्छन् न, कोही चिनाएको छैन, को केपी ओली चिनाएको छैन, को संसदीय अभ्यास स्वाद चाख्ने यहाँहरू पनि आज कम्युनिस्ट भन्न मिल्छ। संविधान लेखेको छ, कोसँग बसेर काङ्ग्रेस दरबार बसेका छन्। काङ्ग्रेस समाजवादतिर हुने पार्टी हो, संसदीय भन्न समाजवाद लेखेका छन्, समाजवाद लागू गर्नु भन्छन्, जनतालाई ढाँट्न पर्छ। अनि यो 21औं शताब्दीको युगमा पनि कसैले रकम दिन्छ सहयोग गर्छु भन्यो भने किन यति धेरै विरोध गर्नुपर्ने, किन सडकमा आउनुपर्ने? हामीले रकम दिनको विरोध गरेका छैनौँ, नियतको बारे विरोध छौँ। यहाँका सत्ताधारीहरू जो लुचाचुरीले भनिहाल्ने किन यहाँहरूलाई पुगेको छैन विरोध गर्नु? मैले भनेको हामी त अमेरिका खाँदैनौँ, नेपाली जनताले त खाँदैनन्। आज नेपाली जनताका छोराछोरीहरू चाहिँ यहाँ नपुगेर यहाँ विरोध यहाँहरूको केही लाग्नेवाला छैन। संसदमा अहिले उपस्थित दलहरू मिले भने सडकमा आन्दोलन केही हुनेवाला छैन। सुन्नुहोस् भन्छ अझै किन भन्नुहुन्छ भने किन अत्याचार भन्दा अस्तिसम्म 5 मिनटसम्म अँगार नहेरेका एमसँग छलफल प्रधानमन्त्रीले चाहिँ बाटो बनाउने बित्तिकै प्रचण्ड कुरो बसे, केपी आर 3टा बसे। किन केपी दौड्दै आयो त भन्दा मेरो बिलो छुट्छ कि खसी काट्छ बिलो चल्छ नि नेपाल, बिलो टिप्ने छुट्यो भन्दा सक्यो। त्यहाँबाट बिलो टिप छुट्छ भने आएर केपी बसेको थियो अनि मेल भएन, निस्किया छैन बाहिर, त्यो मिल्छ भोलि मिल्छन्। तर सवाल के हो भन्छ भने एमसिसी अथवा कुनै रकम चाहिँ नलिने भन्ने कुरा होइन। जबसम्म सम्पन्न भइसकेर चाहिँ राष्ट्रकै यहाँका दलालहरू नोकरसाहरू यहाँका चाहिँ मतलब भ्रष्टहरू यति मात्रै म तपाईँलाई भन्दै भने भोलि बिहान यही व्यवस्थामा यही राजनीति गर्नु छ। हामी यो व्यवस्था आउँदैनौँ। यो संविधानलाई कालो संविधान प्रत्येक संविधान भन्छ, यो संविधान हामी जलैसकेका संविधान हो, हेर्नुहोस् यो संविधान छ नि, हामी यसको विरुद्धमा यो पनि घटनाक्रम छ। यही संसदीय व्यवस्थाको स्वाद चाख्ने पार्टी यहाँहरू पनि हो। संसद होइन चाख्ने पार्टीको स्वाद चाखे होइन, हामीलाई हामी चाखेका छैनौँ। तपाईँ व्यक्तिले चाख्नु भएन, पार्टीले चाखेका छैन। त्योभन्दा पूर्व त को कहाँ गएको हिसाब किताब गर्न त होला कोही संसद भएला कहाँ हुनुहुन्थ्यो, प्रचण्डसँग हुनुहुन्थेन, कसको थियो नेतृत्व कसको थियो? आज प्रचण्डका चाहिँ वरिपरि सबै प्रचण्ड छैन, बाबु छैन नि, के देख्नुभयो नि त माघेभित्र बन्छ जसले एमसिसी बारेमा बोल्छ समर्थन गर्छ उसलाई जुत्ता लगाइन्छ, कालो वर्ष दलेर पठाइन्छ भने ती भित्रै छन्। सुन्नुभयो अब आज तपाईँलाई भन्छु सुदर्शनजी अझै होइन म किन भन्नुहुन्छ भने यी सबै कुराहरू रकम आउनु पर्यो, ठिक छ, त्यो त स्वतन्त्र रूपले आउनु पर्यो। नेपाली काङ्ग्रेसको एमालेले चाहिँ हामीलाई चाहिँ नाकाबन्दी गर्छ उसले भनेकै छैन। मैले यहाँनिर के जोड्न चाहेँ भने बिआरआईमा पनि केही शर्तहरू होलान्,
वर्ल्ड ब्याङ्कले दिने कुराहरूमा पनि त्यहाँनिर पनि केही शर्तहरू छन् जो एमसिसी भन्दा धेरै घातक शर्तहरू छन्, त्योमा तपाईँले विरोध नगर्ने। अमेरिकाले पैसा दियो भनेमा कम्युनिस्टले विरोध गर्न मिल्छ? होइन होइन, हामीले के भने चाहिँ यो भ्रष्ट हुन्, अनैतिक हुन्, राष्ट्र जनता विरोधी भन्दै आएको छ भने त्यही हो। हामीले भने चाहिँ 75% बानी खान्छ भन्ने तपाईँहरू आफै के भन्नु भएको छ भने यी दलहरूले मिलेर खान्छन्, यिनीहरूले पास गर्छन् भनेपछि सडकमा किन उफ्रिरहनु भएको छ यहाँहरू? सडक नै पर्नु हो, सदनमा त्यस्ता अपराध छन्, देश आवाज सुनिनेवाला छैन, देश दोहोऱ्याइहरू छन् त्यहाँ संसदभित्र त। हामी जनता आज देख्नु भएन, पानीका फोका फाल्दाखेरि चाहिँ लाठो पुरी लगाउँदाखेरि आज कोही डगमा डराएको थियो। आज त अब किन भन्दा उनीहरूले त्यहाँ आयो 2 बजेतिर हेर्नुहोस्, अब संसदको आज 6 गते चाहिँसम्म स्थगित गरे। 8 गते 6 गते अर्को होला, तपाईँ देख्नु होला सुदर्शनजी होइन, ख्याल गरेर राख्नुहोस्। 6 गते पनि यिनले चाहिँ प्रस्तुत गर्न लाग्यो भने त्यो चाहिँ संसद भवन जनताले जलाउने बेर राम्रो। अब देख्नु होला, जनता उठ्यो भने कि अमेरिकाले कहीँ हानेको होइन, उत्तर कोरियामा चाहिँ हानेको होइन, भियतनाममा हानेको होइन, अफगानिस्तान अरूमा गरेको होइन। आज कसरी भाग्यो त्यहाँबाट नेपालमा उसले त चाहन्न, हामी त्यस्तो भन्दैनौँ। तर जनता उठ्यो भने जनता त साँच्चीकै यहाँका मालिक हुन्, नेपाली जनता भर पर्छ। यिन त अमेरिका भारत भने त्यही भएर दलाल चलेको भने आजको परिदृश्य उहाँसँग आजको परिदृश्य हेर्दा जनता सडकमा आइसकेको छ। जनता एमसिसी यसरी गर्दै गर्दा भोलि बिहान तपाईँहरूकै भविष्य के होला भन्ने चिन्ता पनि त यहाँहरूले मान्नुपर्छ नि। भने कङ्ग्रेस किन यति बुरुक बुरुक उफ्रिया भने होइन। सबभन्दा मुख्य कुरा म अझ फेरि दोहोऱ्याउँछु, नेपाललाई अशान्ति क्षेत्र बनाउँछन् भने हाम्रै नेताहरूले, हाम्रै साथीहरूले, हाम्रै राजनीतिक पार्टीहरूले बनाउने हो। यो शान्ति क्षेत्र हो, विश्वको सबभन्दा राम्रो देश हो। योलाई शान्ति क्षेत्र बनाउने कि अशान्ति क्षेत्र बनाउने कि द्वन्द्वको क्षेत्र बनाउने कि यो तपाईँलाई नेपालका नेताहरूलाई पनि म चेतावनी दिन चाहन्छु। नेपाललाई अशान्ति क्षेत्र बनायो भने जनतालाई भोकै राखेर नेता मोटाउने नेपाल। साथसाथै म अर्को चिज पनि तपाईँका माझमा भन्छु, यो अशान्ति क्षेत्र बनाउनमा जानी नजानी भारत लागोस् या चीन लागोस् या युरोप लागोस् या अमेरिका लागोस्, तिनका लागि पनि कल्याण हुनेवाला छैन। हाम्रा लागि मैले जान्न चाहेको सडकमा जनता आइसके, आज देख्नु भएन प्रदर्शन भने हेर्नु, सडकमा आएका जनता त हिजो गणतन्त्रका बेला पनि आएकै हुन्, आज धर्मनिरपेक्ष बनाउँदा पनि आएकै हुन्। अझ धर्मशास्त्र परिवर्तन भयो, गणतन्त्र ल्यायौँ, हामीले गल्ती गर्यौँ, धर्मनिरपेक्ष बनायौँ, गल्ती गर्यौँ। अब अहिले उहाँ भन्दै हुनुहुन्छ हिजो आन्दोलन र क्रान्तिबाट अहिलेको व्यवस्था संसारको सबभन्दा ज्यादा सर्वस्वीकार्य जनताले गरेको, सबभन्दा ज्यादा विश्वको जनताले मन पराएको व्यवस्था एडल्ट फ्रेन्चाइज। 18 वर्ष पुगेको मानिसले जनताले भोट हाल्न पाउने, जनताले हालेको मान्छे राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, देश चलाउने र जनताले जसलाई गिरायो त्यो मान्छे सडकमा आउने परिपाटीको संसारमा सबभन्दा मान्यता प्राप्त जुडिसियरी, यो के भन्दाखेरि न्यायालय, कार्यपालिका, व्यवस्थापिकाको शक्ति सन्तुलन कायम भएर प्रत्येक व्यक्तिको हक व्यवस्था सर्वस्वीकार्य व्यवस्थामा जनताबाट निर्वाचित भएका जनप्रतिनिधिको बीचमा एमसिसी ठिक छ, यो गलत छ भने यसलाई सच्याउने र सच्याउने अधिकार त संसदलाई छँदैछ नि। पार्लियामेन्टमा आएपछि त्यहाँ छलफल गर, हेर, विचार गर, समितिमा पठाउने भए समितिमा पठाऊ, तर सब जनताले बसेर पत्रकारहरू पाइँदैन। अब तर बाहिर गएर पनि विरोध गर, तर विरोध गर्दाखेरि कागले कान लियो भनेर नदौडौ। हिजो नेपालमा एकजना ऋतिक रोशनले म नेपाललाई मन पराउँदैन भनेर व्याख्यान गर्दा हामी अरबको सम्पत्ति मास्ने पनि हामी नेपाली नै हुने, त्यसलाई भारतलाई क्षति भएर ऋतिक भुट्टोलाई उहाँ पाकिस्तानमा फाँसी दिँदाखेरि हामी नेपालमा लड्न नसक्ने र यहाँ 36 सालको जनआन्दोलन हामीले यहाँ गर्यौं र त्यस्तै गरेर अरुण त्यत्रो बन्दै थियो, अहिलेसम्म बनेर नेपाल धेरै सडकमा प्रदर्शन हामी आवश्यक किन? मैले यही सोध्न चाहेको कुरा यही हो। सडकमा प्रदर्शन बाहिर देशलाई यति प्रिय किन लाग्यो? गठबन्धनभित्रै सहमति जुटिसकेका छैन। यो के हो भन्दाखेरि बाहिर नारा भित्र सारा हुनका लागि तपाईले भनेको ठिक हो। सरकारमा बस्दाखेरि अब डिआइजी एआइजी को विवाद पनि छ,
सचिवहरूको विवाद छ, अनेक विवाद छ। राजदूतको विवाद छ, भागभण्डा उहाँले भने जस्तै पैसाको भागभण्डा पनि म अन्तमा हुन पनि सक्छ, तर के भन्दाखेरि यो पावर सेयरिङका लागि झगडा हो यो। किन गरिरहनु भएको छ? होइन, एमसीसीका नाममा जनतालाई किन उत्तेजित बनाइरहनु भएको छ? छैन जनता त सधैँ जनताले चाहिँ मतलब हारेको काहीँ तपाईँहरूले देख्नु भएको छ पत्रकार साथी यस्तो साथी यस्तो तपाईँहरूले यसरी जनतालाई आक्रोशित बनाइदिए, नेपालमा कहिले हारे आक्रोशित बनाइदिए, जनतालाई आक्रोशित बनाइदिए, शासनको नेताले हार्यो। फिर्ता निम्त्याउने काम किन बारम्बार गरिरहनु भएको छ यहाँहरूले व्यवस्था नमान्ने, बाहिर बस्ने, जनतालाई उचालिदिने अनि यो व्यवस्था असफल पार्ने? बास म तपाईँलाई भन्छु यो व्यवस्था नेपाली जनताको होइन, यो प्रतिक्रिया जनता हो, अमेरिकीहरू भारतीय विस्तारवादीहरूका दलालहरूको त्यो संविधान कसले बनायो भने नेपाली तीन दलालले बनाए, प्रतिनिधि साम्राज्यवादी विस्तारवादीका दलालहरू नेपालका त दलाल नखोजे पुँजीपति वर्गका चाहिँ शक्तिले गराएको। अब अन्तमा होइन, अब म अझै भन्छु एमसीसी तपाईँले भन्नुभयो नि अन्तमा नेपाल जनता 7 सालमा हारे नेताले हारे दिल्ली तिरुपति संस्था गरे। एमसीसी पास हुन्छ साजी, एमसीसी पास हुन्छ, यो पास हुन्छ, हुन्छ पास हुन्छ, पास हुन्छ, अलिअलि जो सहमति जुट्छ, विरोध गरे पनि यो पास हुन्छ, संसद सहमति जुट्छ, संसदले पास गर्छ। के हुन्छ? एमसीसी पास हुन्छ। यदि पास भएन भने देशको दीर्घकालीन गम्भीर प्रकृतिको के भन्दाखेरि यो के भन्दाखेरि अब आज एमसीसी लिएन भने भोलि भारतले दिएको सहयोग लिनमा यस्तै नारा जुलुस हुन्छ, पर्सि चाइनाले दिएको सहयोग यही संस्कार बस्छ भन्नु। यो संस्कार बसेर नेपाल अनन्तको गर्त भनौँ ठुलो खाल्डोमा खस्छ। एमसीसी पास सम्भावना छैन। हास्यास्पद कुरा हो यो, जनतालाई झुक्याउने कुरा हो यो। नेपाली क्रान्ति सम्पन्न भएपछि नेपाली क्रान्ति कहाँ जान्छ, प्रचण्डहरू कहाँ जान्छ, त्यो सधैँ छ त्यो। अझै छोड्नुहोस्, किन भन्नुहुन्छ भने यहाँ चाहिँ उनले केही भनेन, हामी फिर्ता लिन्छौँ, हाम्रो तपाईँहरू ल्याङ फिर्ता लिनुपर्छ, ल्याङ गरे, सुन्नुहोस् ल्याङ गरे, हाम्रो समय सकियो, ल्याङ गरे। त्यसपछि के भन्नु भने यहाँ त मिलेन नमिलेपछि शेरबहादुर भने अमेरिका फोन गरेर प्रचण्डले चाहिँ उसलाई हप्कायो, अमेरिकाले त्यति मात्र प्रचण्डलाई अझै त्यो त केपीले के अरे शेरबहादुरले